सुरुमा हामी एउटा एकदम राम्रो पृथ्वीलाई हेर्छौँ। यस्तो पृथ्वी जुन चाहिँ मेजिकल एनर्जी साथसाथै जङ्गल र राम्रा राम्रा फुलले पनि भरिपूर्ण थियो। त्यस पृथ्वीमा हामीहरूको मेन क्यारेक्टर रिइन्कार्नेट हुन्छ। हामीहरूको मेन क्यारेक्टर एकदम घना जङ्गलमा आफूलाई पाउँछ। यो देख्दा ऊ एकदम छक्क पर्छ र आफ्नो जिउलाई हल्लाउन खोज्छ। उसले थाहा पाउँछ ऊ एउटा रुखमा रिइन्कार्नेट भएको। यो सब देख्दा उसलाई लाग्छ कि ऊ एउटा सपना देख्दैछ, तर जब सपनाबाट उठ्छ जम्मै ठिक हुन्छ भन्ने लागेको हुन्छ। तर उसले सोचेको केही हुँदैन। जब मेन क्यारेक्टर हात हल्लाउन खोज्छ उसले रुखको आँगाहरू देख्छ। जब हिँड्नु खोज्छ ऊ एउटै ठाउँमा अड्केको देख्छ। हामीहरूको मेन क्यारेक्टर पहिलाको जन्ममा पानी खाँदै गर्दा उसलाई पानी सर्केर मरेको हुन्छ, तर यो जुनीमा ऊ एउटा रुखमा रिइन्कार्नेट भएको हुन्छ। मेन क्यारेक्टर सोच्दै हुन्छ कि रिइन्कार्नेट हुनु नै थियो भने एउटा ह्यान्डसम केटामा रिइन्कार्नेट भएको भए हुन्थ्यो। त्यति गर्दा उसले केटीलाई जिस्काउन पाउँथ्यो अनि विवाह पनि गर्न पाउँथ्यो। तर ऊ अहिले एउटा रुखमा रिइन्कार्नेट भएको थियो। रुखको न त आँखा हुन्छ न त कानै हुन्छ, तर केही एबनर्मल भएर ऊ सब देख्नु र सुन्नु सकिरहेको थियो। जब वरिपरि हेर्छ ऊ देख्छ कि ऊ एउटा ठुलो पहाडको बीचमा छ भन्ने। हामीहरूको मेन क्यारेक्टरसँग 50 वटा हाँगा छ, त्यसमध्ये ऊ एउटा मात्र हाँगा चलाउन सकिरहेको थियो। त्यस जङ्गलमा भएको जङ्गली जनावरहरू कराएको सुन्दा ऊ एकदम डराउँदै थियो, किनकि ऊ एकदम कमजोर थियो। यतिसम्म कमजोर कि साधारण चराले पनि उसलाई मार्न सक्थ्यो। त्यति बेला मेन क्यारेक्टरले एउटा प्लेन उडेको देख्छ र थाहा पाउँछ कि ऊ पहिलाकै पृथ्वीमा थियो भन्ने कुरा। प्लेन हेर्दै गर्दा दुईटा मौरीले उसलाई सताउन थाल्छन्। मौरीले धेरै वाक्का लगाएपछि मेन क्यारेक्टरले हाँगा फाल्छ र दुईटै मौरीलाई एकैचोटि मारिदिन्छ। त्यति बेला एउटा नोटिफिकेसन आउँछ जुनमा चाहिँ डबल किल आयो भनेर। अर्को नोटिफिकेसन पनि आउँछ, त्यसमा 2 पोइन्ट एभोल्युसनको आयो भनेर। अनि हामी हाम्रो मेन क्यारेक्टरको नाम थाहा पाउँछौँ जुन चाहिँ युजियु हुन्छ। पहिलाको जुनमा पनि उसको नाम युजियु हुन्छ र अहिले पनि उसको नाम युजियु हुन्छ। र हामीहरूको मेन क्यारेक्टर अहिले विलो रुक भन्नेमा रिइन्कार्नेट भएको हुन्छ। उसको एबिलिटी चाहिँ म्युटेटेड ब्रान्च हुन्छ। इभोल्युसन पोइन्ट र घाम पायो भने हामीहरूको मेन क्यारेक्टर इभल्भ हुन सक्छ। अहिले चाहिँ युजियु आफ्नो एबिलिटी चाहिँ आफ्नो हाँगालाई इभल्भ गर्न मात्र युज गर्न सक्छ र त्यो 2 इभोल्युसन पोइन्ट आफ्नो हाँगालाई इभल्भ गर्छ। युज गरेपछि हाँगाको पावर नि बढ्छ। युजियु अब 3टा हाँगालाई चलाउन सक्छ। र हामीहरूको मेन क्यारेक्टर इभोल्युसन पोइन्ट पाउनको लागि नजिकैको एउटा मौरीको गुडमा एट्याक गरिदिन्छ। यसरी नै 1 महिना बित्छ। इभोल्युसन पोइन्टले आफूलाई इभल्भ गरेर एकदम डरो भइसकेको हुन्छ। पहिलाको भन्दा निकै ठुलो र जम्मै हाँगाहरू चलाउने भइसकेको हुन्छ। नजिकैको एउटा ढुङ्गालाई आफ्नो हाँगा प्रयोग गरेर फुटाउन खोज्छ, तर त्यो ढुङ्गा युजियुको एट्याक रेन्ज भन्दा बाहिर हुन्छ। रै पनि युजियुको पावर फोर्सले गर्दा त्यो ढुङ्गा आफै चर्केर फुट्छ। हामीहरूको मेन क्यारेक्टर इभोल्युसन पोइन्ट पाउनको लागि उसको दुश्मनलाई आफ्नो एट्याक रेन्जसम्म ल्याउँथ्यो र सरप्राइज एट्याक गर्थ्यो। त्यसकारण मेन क्यारेक्टर एकदम रफ्तारको साथ बढ्दै थियो। उसको जरा माटोभित्र एकदम तल गएर एनर्जीलाई एब्जर्ब गर्दै थियो, त्यसकारण ऊ एकदम छिटो बढ्दै थियो। न त उसलाई बिरामीको डर थियो न त स्कुल जानुको टेन्सन थियो। बसी बसी खानु पाइरहेको थियो। हामीहरूको मेन क्यारेक्टर त्यस पृथ्वीको वर्ल्ड ट्री बन्नु खोज्दै थियो। अर्को भाषामा त्यस दुनियाँको भगवान बन्नु खोज्दै थियो। एक दिन युजियु आफ्नो हाँगामा चिलको गुण देख्छ। त्यस गुणमा चिलको बच्चाहरू हुन्छन्। यताउता हिँड्नु नसकेपछि युजियु त्यस चराको बच्चालाई हेरविचार गर्नु थाल्छ। त्यस बच्चाको माउ 270 देखि 360 को स्पिडमा उड्न सक्छ। युजियु आफ्नो पहिलाको जन्ममा एकदम कमजोर थियो। यो जुनीमा ऊ एकदम पावरफुल हुन खोज्छ। यो दुनियाँमा निकै खतरा मोन्स्टरहरू हुन्छन्, जस्तै जङ्गली स्याल जो आफ्नो ग्याङमा शिकार गर्छ। ठुला ठुला कमिला, मौरी, माकुरा, गोरिलाहरू जस्ता खतरनाक मोन्स्टरहरू पनि थिए र तिनीहरूलाई मार्ने पनि ठुला ठुला सर्पहरू थिए। यस्तो खतरा भएको ठाउँमा युजियु बाँच्नु पर्ने थियो। युजियु कहिले शिकार गर्दै चिलको बच्चालाई खुवाउँदै हुन्छ र कहिले घाम तापेर इभल्भ हुँदै हुन्छ। त्यसरी नै इभल्भ गर्दा गर्दै एक दिन हाँगालाई म्याक्स गर्ने जुन चाहिँ 50 आउट अफ 50 हुन्छ। हाँगा पछि रुखको जरालाई स्ट्रङ गर्नुपर्ने थियो। हरेक अपडेट गर्नुको लागि इभोल्युसन पोइन्ट चाहिँदो रहेछ। हरेकचोटि इभल्भ गर्दा युजियुलाई एकदम दुख्दो रहेछ। जरालाई इभल्भ गर्ने बित्तिकै युजियु यताउता सर्न सक्दो रहेछ। एउटा प्रकारले यो जरा युजियुको हिडन वेपनको पनि काम गर्न सक्दो रहेछ। युजियुलाई झाडीबाट आवाज आउँछ र फाइटको लागि रेडी हुन्छ अनि चेक गर्नु जान्छ। जाँदा झाडीभित्र उसलाई एउटा स्याल घायल अवस्थामा पाउँछ, जसलाई कुनै मोन्स्टरले पोइजन गरेको हुन्छ। त्यो स्याल मार्दा नि युजियुलाई कुनै पोइन्टहरू मिल्नेवाला थिएन। युजियु त्यो स्याललाई रिकभर गर्न खोज्छ। युजियुको हाँगामा पोइजनलाई क्योर गर्ने दबाई हुन्छ। त्यो स्याललाई युजियु आफ्नो हाँगाबाट निक्लेको पानी खुवाइदिन्छ। स्याल निको हुन्छ, तर युजियुसँग बस्न थाल्छ। युजियुसँग बस्नु थालेपछि त्यो स्याल पनि विकसित हुन्छ। त्यो स्याल रेड फक्सबाट इभल्भ हुन्छ अनि म्युटेन्ट फक्स हुन्छ। म्युटेन्ट फक्स जो 20 वर्षसम्म बाँच्न सक्छ, जसको लेभल 4 हुन्छ। त्यो स्यालको एबिलिटी आई अफ चार्म हुन्छ। अबदेखि युजीसँगै बस्न थाल्छ। युजियु आफ्नो स्ट्याट्स विन्डो हेर्दै गरेको देख्छौँ। ऊ अहिले एन्ट्री लेभल 9 मा पुगेको हुन्छ। युजियु यो दुनियाँमा रिइन्कार्नेट भएको नि 4 महिना भइसकेको हुन्छ। ऊ एउटा रुख भएर आफ्नो जीवन इन्जोय गर्दै हुन्छ। युजियुसँग चिलको बच्चा सँगसँगै म्युटेन्ट रेड फक्स पनि थियो। म्युटेन्ट रेड फक्स चाहिँ तीरले घायल भएको थियो।
त्यसकारण यो काम मान्छेले गरेको हुनुपर्छ भन्ने युजियुलाई लागेको हुन्छ। युजियु अहिले मान्छेहरूसँग भेट्नु तयार भएको थिएन, किनकि मान्छेले युजियुलाई राक्षस रुख भनेर काटिदियो भने ऊ मर्थ्यो। त्यही भएर युजियु चुपचाप लागेर मान्छेहरूबाट टाढा बस्न चाहन्थ्यो। तर यस्तो हुँदैन। टाढाबाट युजियुलाई मान्छेहरूको आवाज आउँदै हुन्छ। जब युजियु हेर्छ, दुईजना केटीहरू आउँदै गरेको देख्छ। ती दुईजना केटीहरूलाई देख्दा युजियु आफ्नो अनुहारलाई लुकाउँछ। ती दुईजना केटीहरू युजियुको छेउमा आउँछन् अनि बुवा भन्दै अगरबत्ती बाल्छन्, फलफुल पनि चढाउँछन्। यहाँबाट हामी थाहा पाउँछौँ कि युजियु भएको ठाउँमा यी दुईटी केटीको बुवालाई गाडेको हुन्छ। युजियु एक तरिकाले ती दुईजना केटीका बाउ गाडेको ठाउँमा हुन्छ र त्यो गाडेको बडीबाट एनर्जी लिएर ठुलो भएको हुन्छ। उसको मनमा यो सब कुराहरू चल्दै हुन्छ। र पनि ती दुई केटीहरू यहाँबाट गए हुन्थ्यो जस्तो पनि लाग्दै हुन्छ। त्यसपछि हामी यी दुईटा केटीको बानीहरू थाहा पाउँछौँ। ठुली जो चाहिँ धैर्यता र परिपक्व हुन्छन्, त्यही सानी बहिनी जो चाहिँ उताउली र चकचकी हुन्छन्। सानी बहिनी यति धेरै चकचक गर्छिन् कि बुवालाई चढाएको फलफुल पनि खान खोज्थिन्। बुवालाई पूजा गरिसकेपछि नजिकैको खोलामा नुहाउन जान्छन्। नुहाउँदै गर्दा ती दुईटा केटीहरू हाँस्दै हुन्छन्। यो सुन्दा युजियु खप्नु सक्दैन। ऊ ती दुईजना केटीहरू नुहाउँदै गरेको हेर्न चाहन्थ्यो। जब युजियु हेर्न खोज्छ, उसलाई अगाडिको रुखले छेकेको हुन्छ। यो देख्दा युजियु झन् खप्नु सक्दैन र आफ्नो जरालाई उखालेर ती दुई केटी नुहाउँदै गरेको ठाउँमा जान्छ। नुहाइसकेर ती दुई केटीहरू आफ्नो बुवालाई बाई भनेर जान्छ र युजियु ती दुई केटीलाई घुर्दै हेर्दै हुन्छ। त्यसरी नै एक हप्ता बित्छ। माथिबाट हेर्दा जति शान्त देखिन्छ त्यो जंगल, तलबाट त्यति नै डरलाग्दो थियो। शिकारी र शिकारको जहिले लडाईँ हुन्थ्यो। युजियुले हुर्काएको चिलको बच्चा नि लेभल 3 को भइसकेको हुन्छन् र म्युटेन्ट रेड फक्ससँग शिकार गर्न थालेका हुन्छन्। उनीहरू म्युटेन्ट गोल्डन इगललाई शिकार गर्दै हुन्छन्। जहाँ ती चिलका बच्चा हावाबाट एट्याक गर्दै हुन्छन्, त्यही रेड फक्स आफ्नो दाँतले एट्याक गर्दै थियो। तर म्युटेन्ट गोल्डन इगललाई मार्नु चिलको बच्चा र रेड फक्स काफी थिएनन्, किनकि म्युटेन्ट गोल्डन इगलको लेभल धेरै थियो उनीहरू भन्दा। म्युटेन्ट गोल्डन इगल आफ्नो खुट्टाको नङ्ग्राले रेड फक्स र चिलको बच्चामाथि एट्याक गर्नु थाल्छ। रेड फक्सलाई आफ्नो नङ्ग्राले पकडेर भुइँमा फालिदिन्छ। जब इगल रेड फक्सलाई खानु आँटेको हुन्छ, युजियु आफ्नो हाँगाले एट्याक गरिदिन्छ। धेरै दिनबाट यो इगल युजियु भएको ठाउँमा उड्दै थियो। आज फाइनली मर्यो। युजियु थाहा पाउँछ कि उसको अराले गर्दा मोन्स्टरहरू एट्याक हुने कुरा। यदि कुनै दिन यस्तै स्ट्रङ मोन्स्टरहरू उसको एरियामा आयो भने प्रब्लम हुन्छ। त्यही भएर प्रिपेयर गर्नुपर्ने रहेछ। ऊ मात्र होइन, उसले पालेको चिलको बच्चा अनि रेड फक्स पनि। आउँदो खतराबाट बाँच्नुको लागि स्ट्रङ हुनुपर्ने रहेछ। लेभल 7 को म्युटेन्ट इगललाई मारेपछि युजियुले 70 इभोल्युसन पोइन्ट पाउँछ। युजियु चिलको बच्चा अनि रेड फक्सलाई हिल गर्नुको साथसाथै डर बनाउनको लागि आँखाबाट निक्लेको पानी खुवाउँदै गर्दा त्यहाँ ठुलो धमाका हुन्छ। चारैतिर धुलो हुन्छ। जब धुलो हट्दै जान्छ, युजियुलाई वार्निङ आउँछ। युजियुको धेरै हाँगा र जराहरू काटिएको हुन्छ। 50 वटा हाँगाबाट अब मात्र 24 वटा बाँचेको हुन्छ। युजियु जसो तसो बाँचेको हुन्छ। जब उडेको धुलो हट्दै जान्छ, युजियु यो धमाका गर्ने मोन्स्टरलाई देख्छ। युजियु यो एनिमी आएको थाहा पाउँदैन, किनकि यो एनिमीले आफ्नो औरालाई लुकाएको हुन्छ र त्यो एनिमी युजियुको अगाडि आउँदै हुन्छ, जसको नाम टोमाहक स्नेक हुन्छ। त्यो स्नेक लेभल 9 को थियो। यस्तो सर्प जसको टाउकोमा र पुच्छरमा ब्लेड थियो, जसले कुनै पनि रुखलाई एकदम आरामसँग काट्नु सक्थ्यो। जब रेड फक्स यो सर्पलाई देख्छ, ऊ एकदम घुर्न थाल्छ। युजियु रेड फक्सले गरेको व्यवहार देख्दा बुझ्छ कि रेड फक्सले अगाडि यो सर्पसँग फाइट गरेको थियो भन्ने कुरा, र रेड फक्सलाई टोमाहक स्नेकले नै घायल पारेको थियो भन्ने कुरा पनि उसले यहाँबाट बुझ्छ। युजियु अनि टोमाहक स्नेक फेस टु फेस गर्दै गरेको देख्छौँ। एउटा रुखको सबैभन्दा ठुलो कमजोरी एउटा ब्लेड हुन्छ, जुन टोमाहक स्नेकको टाउको र पुच्छरमा छ। त्यो ब्लेड युज गरेर टोमाहक स्नेकले युजियुको हाँगा र जरालाई काटिदिएको हुन्छ। त्यसकारण युजियुको 26 वटा हाँगा एउटै एट्याकमा टोमाहक स्नेकले काटिदिएको हुन्छ। सर्पले युजियुको काटिएको हाँगालाई खान्छ र युजियुको स्पिरिचुअल एनर्जीलाई टेस्ट गर्छ। स्नेकको रियाक्सन देख्दा उसलाई एकदम मन परेको जस्तो देखिन्छ। युजियु स्नेकको लागि एकदम डिलिसियस मिल थियो। युजियु आफ्नो जरालाई इन्हान्स गरेर टोमाहक स्नेकसँग फाइटको लागि रेडी हुन्छ। जब टोमाहक स्नेकले युजियु माथि एट्याक गर्छ, युजियुले त्यो एट्याकलाई रोकिदिन्छ। तर टोमाहक स्नेकको ब्लेड लामो भएको कारणले त्यसको इम्प्याक्टको साथसाथै ड्यामेज पनि धेरै आइरहेको थियो युजियु माथि। युजियु र स्नेक दुईटै लेभल 9 को हुन्छन्, तर स्नेकसँग एडभान्टेज थियो। बट युजियु आफ्नो इभोल्युसन पोइन्ट जम्मै युज गर्छ र आफ्नो हाँगा र जरालाई इभल्भ गर्न थाल्छ। जम्मै हाँगा र जरालाई इभल्भ गरेपछि युजियु स्नेकलाई बाँधिदिन्छ र आफ्नो हाँगालाई ड्रिल जस्तो बनाएर एट्याक गर्न थाल्छ। सर्पलाई चोट त लाग्छ, तर त्यति गम्भीर लाग्दैन। त्यहाँ सर्प र युजियु बराबरको भइसकेका थिए। युजियु सर्प उसको एरियामा आएको खप्नु सकेको थिएन। युजियु आफ्नो हरेक हाँगा र जराले सर्पलाई एट्याक गरेर त्यहाँबाट भाग्नु बाध्य पारिदिन्छ। सर्प त त्यहाँबाट भाग्छ, तर युजियुलाई धेरै इम्प्याक्ट र जराहरू धेरै काटिएकोले उसको कोर नै चर्किन्छ। यो देख्दा युजियुले पालेको चिलको बच्चा र रेड फक्स उसको छेउमा आउँछन्। युजियु आफूलाई केही भएको छैन भन्दै रेड फक्स र चिलको बच्चालाई भन्छ। तर यो सर्पले युजियुको स्पिरिचुअल एनर्जीलाई टेस्ट गरेको हुन्छ। युजियु यो सर्प फेरि आउँछ होला भन्दै
मनमा कुरा खेलाउँदै हुन्छ। यो जीव आफूलाई इभल्भ गर्नुपर्ने रहेछ र स्ट्रङ हुनुपर्ने रहेछ भन्दै हुन्छ। त्यति बेला एउटा स्क्रिन पपअप हुन्छ। 10 इभोल्युसन पोइन्ट गरेर फर्स्ट अर्डरमा इभल्भ हुन सक्छ भनेर एउटा स्क्रिन आउँछ। यहाँबाट हामी थाहा पाउँछौँ कि मोन्स्टरहरू जति धेरै अर्डरमा हुन्छन् त्यति नै स्ट्रङ हुन्छन् भन्ने कुरा। यो जीव एकदम स्योर थियो कि उसको अराले गर्दा धेरै मोन्स्टरहरू उसको एरियामा आउँछन् भनेर। आफूलाई अझै स्ट्रङ बनाउनको लागि यो जीव आफूलाई अपग्रेड गरिदिन्छ। जब यो जीव फर्स्ट अर्डरमा पुग्छ उसको चर्केको कोर आफै ठिक हुन्छ, उसको काटिएको आँगा जरा नि ठिक हुन्छ र इभल्भ हुन्छ। त्यति मात्र होइन, उसको मोन्स्टरहरू पनि इभल्भ हुन्छन्। चिलको बच्चा नि इभल्भ भएर म्युटेन्ट पेरिग्रिन फ्याल्कन लेभल 5 को हुन्छ अनि रेड फक्स लेभल 7 मा पुग्छ। रेड फक्सबाट छुट्टै एनर्जी आउँदै थियो। यो जीव चिलको बच्चालाई आफ्नो एरियामा टोमाहक स्नेकलाई खोज्नु लगाइदिन्छ। चिलको बच्चा एकदम फास्ट उठ्छन् अनि एरियालाई स्काउट गर्न थाल्छन्। यो जीव फर्स्ट अर्डरमा पुगेपछि नयाँ स्किलहरू पाएको थियो, आफ्नो स्किलहरू हेर्न खोज्दै थियो। त्यति बेला मान्छेको आवाज यो जीवले सुन्छ। यो जीव आवाज आएको ठाउँ हेर्दै हुन्छ। त्यति बेला यो जीव ती दुई केटीहरू आएको देख्छ जुन हामीले पहिला देखेको हुन्छौँ। ती दुई केटीलाई मोन्स्टरले खेदाउँदै हुन्छ। यो जीवले थाहा पाउँछ कि यो सब उसको अराले गर्दा मोन्स्टरहरू भएको ठाउँमा आएको कुरा। रेड फक्स अनि चिलको बच्चा आफ्नो एरियालाई बचाउनको लागि बिचमा जान्छन्। दुवैतिरबाट लडाई हुँदै हुन्छ। चिलको बच्चा आफ्नो स्पिडको मद्दतले एट्याक गर्दै हुन्छ जबकि रेड फक्स आफ्नो नङ्ग्रा र दाँतले एउटा मोन्स्टरलाई त्यही मारिदिन्छ। यो देख्दा ती दुईटी केटी छक्क पर्छन्। उनीहरूलाई लाग्छ रेड फक्स र चिलको बच्चा उनीहरूलाई बचाउँदैछन् भनेर ढुक्क हुन्छन्। तर जब ती दुई केटी यो जीवलाई बोल्दै र हिँड्दै गरेको देख्छन् उनीहरू त्यही बिहोस हुन्छन्। रेड फक्स र इगललाई छोड भन्दै आफै लडाई गर्न जान्छ। अक्टोपसको जस्तै यो जीवको आफ्नो टेन्टिकल्सले जम्मै मोन्स्टरलाई एट्याक गर्न थाल्छ। यो जीव हिप्पोलाई मार्दा 50 इभोल्युसन पोइन्ट पाउँछ। त्यही यो जीव म्युटेन्ट ऱ्याटलाई मार्दा 20 इभोल्युसन पोइन्ट पाउँदै हुन्छ। यो जीवको जरा पनि यति धेरै फास्ट भएको थियो कि सुपर फास्ट ब्याट पनि यो जीवको अगाडि केही थिएन। 4-5 वटा मोन्स्टरलाई मारेर इभोल्युसन पोइन्ट पाउँछ। बाँचेको अरू मोन्स्टर जुन यो जीवको एट्याक थाम्नु सकेको थिए जस्तै वुल्फ, क्रेन, मंकी र काउ, किनकि यी मोन्स्टरहरू स्ट्रङ थिए पछि यो जीवलाई यिनीहरू काम लाग्नेवाला थिए र यिनीहरूलाई यो जीवले आफ्नो जराले बाँधेर राखेको हुन्छ। मोन्स्टरहरूलाई ठिक पारेपछि एउटा प्रब्लम थियो। यी दुईटा केटीले यो जीवलाई हिँडेको र बोलेको देखेका थिए। यदि यो जीवले यी दुईटा केटीलाई जानु दियो भने जम्मैले थाहा पाउँछन् यो जीवको बारेमा र यदि यो जीवले यी दुईटा केटीलाई मारिदियो भने गाउँका मान्छेहरू एक दिन यो जीवलाई खोज्दै आइपुग्छन् उसको एरियामा। यदि गाउँका मान्छेले थाहा पाए भने मिलिटरीले पनि थाहा पाउँछ। मिलिटरीले थाहा पायो भने यो जीवलाई टेस्ट सब्जेक्ट गर्नको लागि ल्याबमा लग्छन् र एक्सपेरिमेन्ट गर्छन् कि त एउटा ग्लास जस्तोमा राखेर जूमा राखिदिन्छन् जहाँ उसलाई मान्छेहरूले हेर्छ। यो सिचुएसनबाट निक्लिनुको लागि यो जीव सोलुसन खोज्न थाल्छ जुन चाहिँ दुईटैलाई फाइदा होस् भन्दै। हामीको सिन स्टार्ट हुन्छ त्यो जंगलबाट जहाँ ती दुईटी केटीहरू बोल्ने र हिँड्ने रुखलाई देखेर बिहोस भएका थिए। केही समय पछि जब ती दुईटी केटीहरू उठ्छन् र जंगलको रातिको रमिता हेर्छन् उनीहरू छक्क पर्छन् त्यस जंगलको सुन्दरतालाई देखेर। र जब ती दुईटी केटीले यो जीवलाई फेरि देख्छन् उनीहरू कराउन थाल्छन्। एउटा यस्तो रुख जो बोल्न र हिँड्नु सक्छ त्यो रुखले उनीहरूलाई घुर्दै हेरिरहेको हुन्छ र जसको शरीरबाट स्पिरिट एनर्जीहरू बाहिर आउँदै थियो। यो जीव कराउँदै गरेको ती केटीलाई शान्त पार्नुको लागि भुइँमा मतिमारको बुवा हो भन्दै लेखिदिन्छ किनकि यो जीव पहिलाको जन्ममा मान्छे थियो। त्यसकारण यो जीव मान्छेको भाषा बुझ्थ्यो। पहिलाको जन्मको ज्ञानहरू यो जीवलाई अहिले काम दिँदै थियो। यो जीव आफ्नो स्किल युज गरेर केटीहरूको डिटेल्स निकाल्न सक्थ्यो। यो जीव ती दुईटा केटीको पर्सनल डिटेल र सिक्रेट नि भन्नु थाल्छ उनीहरूको शङ्कालाई हटाउनको लागि। हामी यहाँ कान्छी केटीको नाम थाहा पाउँछौँ जुन चाहिँ हिसाओलिङ हुन्छ। ऊ 14 वर्षको हुन्छन् र छेउको गाउँको इन्युलाई मन पराउँथिन् र ठुली केटीको नाम हिसाओकिङ हुन्छ। ऊ पनि 14 वर्षको हुन्छन्। आफ्नो हजुरबुवा र बहिनीको हेरविचारको लागि पढ्नु र लेख्नु छोडेकी हुन्छन् र काम गर्दै हुन्छन्। जब यो जीवले सिक्रेट भनिसक्छ ठुली केटी छक्क पर्छिन्। त्यही सानी केटी लजाउँदै हुन्छन् र यी दुईटा केटीलाई अब विश्वास थियो कि यो जीव नै यिनीहरू दुईटाको बुवा हो भनेर किनकि यो सिक्रेट यी केटीले आफ्नो बुवालाई मात्र भनेका थिए जब उनीहरूको बुवा बिरामी थिए। अब चाहिँ यी केटीलाई भरोसा र विश्वास पनि भयो। यति सुन्दा लक र को इन्सिडेन्सले यो जीव यी दुईटा केटीको बुवा गाडेको ठाउँमा थियो जहाँ यो जीव गाडेको मान्छेलाई एब्जर्भ गरेर बढ्दै हुन्छ। त्यही दुईजनाको आत्मा एक आपसमा जोडिएको थियो होला। त्यही भएर यो जीव यी दुईटा दिदी बहिनीसँग इमोसनली एट्याच हुँदै थियो र हेरविचार गर्नु नि थाल्छ। यो जीव ती दुईटा केटीहरूलाई हेरपिन बनाएर दिन्छ। त्यही ती दुईटा केटीहरू यो जीवलाई उनीहरू बसेको ठाउँको खबरहरू अपडेट गर्छन्। ती दुईटा केटीहरूले भनेको सुन्दा यो संसारमा 1-2 महिना अगाडिबाट एबनर्मल कुराहरू हुँदै थियो। 1 महिना अगाडि एउटा प्लेन क्र्यास नि भएको थियो। प्लेनलाई धेरै कागहरूले घेरेको थियो र प्लेनलाई इमर्जेन्सी ल्यान्डिङ गर्दा क्र्यास भएको हामी थाहा पाउँछौँ। यस्तै घटना पेसिफिक ओसनमा नि भएको थियो। एउटा मोन्स्टर जस्तोले सिपलाई खाइदिएको हुन्छ। एक्सपर्टले भनेको सुन्दा यो सब एउटा अननोन सब्स्टेन्सले गर्दा भएको थियो भन्ने हामी बुझ्छौँ जुन चाहिँ हावामा थियो र फ्लोरा र फ्युनामा म्युटेसन गर्दै हुन्छ। त्यही सब्स्टेन्सलाई इस्टको मान्छेहरू स्पिरिचुअल सब्स्टेन्स भन्दै थिए जबकि
किनकि वेस्टको मान्छेहरू त्यो सब्टेन्सलाई म्याजिक भन्दै हुन्छन्। पहिला ती दुईटा केटीहरू यस्तो कुरामा विश्वास गर्दैन थिए। जब उनीहरूले आफ्नो बुवालाई रुखमा देखे यस्तो कुरामाथि विश्वास गर्नु थालेका थिए। युजिउ यो सब सुन्दा छक्क परेको थियो। त्यही सानी केटी युजिउले समातेको वुल्फलाई मासु दिन चाहँदै हुन्थिन्। वुल्फहरू केटीलाई देख्दा घुर्दै थिए। जब केटीको पछाडिको रेड फक्सलाई देख्छन् घुर्दै गरेको वुल्फहरू चुपचाप लाग्छन्। अरू मोन्स्टर जुन युजिउले समातेको हुन्छ र युजिउसँग हार मानेको हुँदैन त्यो सबैलाई बाँधेर राखेको हुन्छ। त्यही एउटा जंगली गाई युजिउको पावर देखेर हार मानेको हुन्छ र युजिउको छेउमा बसेको हुन्छ। एउटा मोन्स्टर जुन हनीपट फ्ल्याट हुन्छ युजिउलाई वाक्क लगाउँदै हुन्छ। धेरै मोन्स्टर एनिमललाई मारेपछि युजिउले धेरै इभोल्युसन पोइन्ट पाएको हुन्छ। जब युजिउ स्ट्याटस विन्डो खोल्छ र इभोल्युसन पोइन्ट युज गर्न खोज्छ युजिउ छक्क पर्छ किनकि उसले 149 इभोल्युसन पोइन्ट पाएको हुन्छ अनि लाइफ स्पेन 200 वर्ष पुगेको हुन्छ। युजिउले धेरै स्किलहरू नि पाएको हुन्छ जस्तै डेन्स फग, रिजेनेरेसन, रिजेनेरेसन स्किल चाहिँ धेरै ठुलो घाउलाई एकैछिनमा निको पार्न सक्ने थियो। डेन्स फग चाहिँ यस्तो स्किल थियो जुनले युजिउको एरियालाई हुस्सेले घेर्न सक्थ्यो। हेलिक्युनोजेनिक यस्तो स्किल थियो जसले एनिमीलाई कन्फ्युज पार्न सक्थ्यो। युजिउ आफ्नो नयाँ स्किललाई युज गर्नको लागि 20 इभोल्युसन पोइन्ट युज गर्छ अनि डेन्स फग र हेलिक्युनोजेनिकलाई एक्टिभेट गरिदिन्छ। एक्टिभेट गर्ने बित्तिकै आसपासमा एकदम बाक्लो हुस्से लाग्छ कि वरिपरिको केही पनि देखिँदैन। यतिसम्म बाक्लो थियो कि म्युटेन्ट रेड फक्स युजिउलाई हेर्नु सकेको थिएन। युजिउ रेड फक्सलाई ती दुईटा केटीलाई घर पुर्याइदिनु भन्दै आदेश दिन्छ। रेड फक्स ती दुईटा केटीलाई घर छोड्नु जान्छ। जानुभन्दा पहिला ती दुईटा केटीलाई युजिउ उसको बारेमा कसैलाई नभन्नु भन्दै हुन्छ। ती दुईटा केटी आजको दिनको एक्सपिरियन्सबाट निकै खुसी थिए। युजिउ ती दुईटा केटी गएपछि दह्रो हुनुपर्छ भन्दै आफ्ना हाँगा र जरालाई दह्रो बनाउन थाल्छ र 50 इभोल्युसन पोइन्ट युज गरेर 50 वटा हाँगालाई अपग्रेड गर्छ अनि 45 इभोल्युसन पोइन्टले आफ्नो जरालाई अपग्रेड गर्छ र 10 इभोल्युसन पोइन्ट युज गरेर आफ्नो नयाँ स्किललाई अपग्रेड गर्छ। डेन्स फकलाई नि अपग्रेड गर्छ। युजिउ आफ्नो रिजेनेरेसन स्किललाई नि अपग्रेड गर्न चाहन्थ्यो तर धेरै इभोल्युसन पोइन्ट थिएन, मात्र 14 इभोल्युसन पोइन्ट बाँकी थियो। युजिउ अपग्रेड भइसकेपछि उसको जरा पृथ्वीको 100 मिटरसम्म पुगेको थियो। जरा लामो र दह्रो भइसकेको थियो। युजिउ पृथ्वीको भित्र एउटा अननोन सब्टेन्सको खोला भेट्छ जुन मान्छेले म्याजिक र स्पिरिट भन्थे, ती दुईटा केटीले भनेको जस्तै। इभोल्युसन पछि हेलिक्युनोजेनिक यति धेरै स्ट्रङ भएको थियो कि पिंजडामा राखेको वुल्फलाई उनीहरूको अगाडि एउटा ठूलो मोन्स्टरको इल्युजन देख्दै थिए। युजिउको स्किलहरू 10 माइलसम्म फैलिएको थियो। जम्मै जंगलको मोन्स्टरहरू डराउँदै थिए। जंगलको मोन्स्टरहरू थाहा पाउँछन् कि नयाँ ओभरलर्ड आएको कुरा, एउटा नयाँ राजाको एन्ट्री भएको कुरा। युजिउ फुल कन्फिडेन्टमा थियो आफ्नो तागतमा। युजिउ यति धेरै स्ट्रङ भएको थियो कि त्यो मकिस्नेक त उसको अगाडि केही थिएन। अरू कुनै बिस्ट आयो भने पनि मारिदिनु सक्ने भएको थियो। युजिउ टोमा किस्नेकको बारेमा सोच्दै हुन्छ कि फाल्कोन आइपुग्छ। फाल्कोनबाट थाहा पाउँछ कि पुरै एरियामा टोमा किस्नेकको नामो निशान थिएन। युजिउ 100% स्योर थियो कि टोमा किस्नेक फेरि आउँछ भनेर उसको स्पिरिट खानको लागि। हामीहरूको सिन हुस्सेले भरिएको जंगलबाट स्टार्ट हुन्छ जहाँ बिहान बिहानै साओलिङ अनि साओकिङ आफ्नो बुवालाई भेट्नु आएको हुन्छन्। वुल्फ अझै पनि युजिउसँग हार मानेको थिएनन् अनि एकदम कराउँदै हुन्छन्। त्यही युजिउ ती वुल्फलाई आफ्नो हाँगाले पिट्दै हुन्छ। युजिउले वुल्फलाई पिटेको देख्दा साओकिङ नपिट्नु भन्दै हुन्छन् अनि साओकिङ नडराई ती वुल्फ राखिएको पिंजडामा जान्छन् र मलमपट्टी लगाउन थाल्छिन्। त्यहीँनेरि साओलिङ हनीपट ब्याजरलाई शान्त पार्न खोज्दै हुन्छन्। हनीपट ब्याजर ऊ बाँधिएको जरालाई आफ्नो दाँत र नङ्ग्राको मद्दतले टोकेर बाहिर निक्लेको हुन्छ अनि एकदम कराउँदै हुन्छ। युजिउ फेरि आफ्नो हाँगाले हनीपट ब्याजरलाई बाँधिदिन्छ। अहिलेसम्म कराउँदै गरेको वुल्फलाई साओकिङले शान्त पारेको देख्दा युजिउ छक्क पर्छ। युजिउ मोन्स्टर अनि यी केटीहरूको मित्रता बढेको देख्दा छक्क परेको हुन्छ। मान्छेलाई मन नपराउने मोन्स्टरहरू साओलिङ अनि साओकिङलाई विश्वास गर्न थालेका हुन्छन्। युजिउ उसको मोन्स्टर अनि केटीहरूसँग आफ्नो जीवन खुसीमा बिताउँदै हुन्छ। एउटा तरिकाले युजिउले यिनीहरू जम्मैलाई आफ्नो परिवार बनाइसकेको हुन्छ। तर भन्छन् नि खुसी धेरै टिक्दैन भनेर, किनकि अँध्यारो गुफाबाट युजिउ अनि उसका मोन्स्टरलाई विचार गर्दै गरेको एउटा मोन्स्टर देख्छौँ हामी। नेक्स्ट सिनमा हामी एउटा गाउँ देख्छौँ जहाँ साओलिङ अनि साओकिङ हाँस्दै कुद्दै गरेको देख्छौँ। यी दुईटा केटीको खुसी देख्दा उनीहरूको हजुरबा एकदम खुसी थिए किनकि यी दुईटा केटीको बुवा मरेदेखि पहिलो पल्ट यति धेरै खुसी भएको देखेका थिए उनीहरूको हजुरबाले। तर धेरै जंगलमा गएको देख्दा हजुरबालाई चिन्ताले सताउन थालेको हुन्छ किनकि जंगल मोन्स्टरहरूको घर थियो। जंगलमा गएपछि साओलिङ अनि साओकिङ रेड फक्सलाई भेट्छन् जो यी केटीहरूलाई युजिउ भएको ठाउँसम्म लान आएको हुन्छ। रेड फक्स यी केटीहरूसँग यति धेरै फ्रेन्डली भएको थियो कि भेट्नुको लागि गाउँको छेउछाउ नै आउन थालेको हुन्छ। हाँस्दै खेल्दै गरेपछि जब उनीहरू युजिउ भएको ठाउँमा जाँदै हुन्छन् एक्कासी आकाश एकदम कालो बादलले भरिन्छ अनि एउटा ठूलो सर्प यी केटीहरूको अगाडि र रेड फक्सको अगाडि आउँछ। युजिउले रेड फक्सलाई नदेख्दा गेस गर्छ कि रेड फक्स केटीहरूलाई लिन गयो भनेर। युजिउ आफ्नो फ्याल्कनको मद्दतले जाइन्ट हनीबीसँग फाइट गर्दै हुन्छ। युजिउ मौरीलाई आफ्नो एट्याक रेन्जसम्म ल्याउँथ्यो फ्याल्कनको मद्दतले
अनि सरप्राइज एट्याक गर्थ्यो। मौरीलाई मारेपछि युजियुले 156 इभोल्युसन पोइन्ट पाउँछ, जुन आफ्नो हाँगालाई अपग्रेड गर्नुको लागि जम्मा गर्दै हुन्छ। युजियु फ्याल्कनलाई धन्यवाद भन्दै आफ्नो हाँगाबाट निक्लेको पानी खुवाउँदै हुन्छ। फ्याल्कन युजियुसँग बसेर एकदम डरो हुँदै थिए। हेर्दा हेर्दै फ्याल्कनले लेभल 7 को भइसकेको हुन्छन्। अब पालो युजियुको थियो, किनकि उसलाई पनि डरो हुनु थियो अनि जम्मै जरालाई इभल्भ गर्नु थियो। तर जम्मै जरालाई लेभल 2 मा पुर्याउन सजिलो थिएन, किनकि एउटै जरालाई इभल्भ गर्नको लागि 100 इभोल्युसन पोइन्ट चाहिन्थ्यो अनि जराको इभोल्युसन सँगसँगै पीडा पनि आउँथ्यो। यस्तो पीडा कि ब्रेकअप हर्ट द मोस्ट भन्छ नि, त्यो भन्दा नि धेरै पीडा हुन्थ्यो। जब युजियु आफ्नो जरालाई इभल्भ गर्छ, त्यो जरा एकदम डरो हुन्छ। रेल किरा जस्तो ठुलो र लामो पनि थियो। जरा यतिसम्म डरो र डरलाग्दो थियो कि वरिपरिको मोन्स्टरहरू पनि काम्दै थिए। त्यसलाई देखेर आफ्नो नयाँ जराको पावर हेर्नको लागि युजियु 1 किलोमिटरसम्म आफ्नो जरालाई छोडिदिन्छ। 1 किलोमिटरको एरियामा हंगामा मचाउँदै बाटोमा जे आयो त्यसलाई मार्दिँदै थियो। एकचोटिमा यति धेरै मोन्स्टर मारेपछि युजियु 210 पोइन्ट कलेक्ट गर्छ, किनकि जरा फस्टररको हाईएस्ट अपग्रेड थियो। त्यस जराको नि आफ्नै स्किलहरू थिए। लेभल 2 को जरा सँगसँगै युजियु एनिमीलाई खाएर न्युट्रिसनमा कन्भर्ट गर्न सक्थ्यो र 1 किलोमिटरको भित्र जस्तो सुकै एनिमीलाई नि डिटेक्ट गर्न सक्थ्यो। युजियुको लागि लेभल 2 को जरा सबैभन्दा ठूलो हतियार भएको हुन्छ र यो पावरसँग युजियु फस्टररको मोन्स्टरसँग लड्न तयार थियो। युजियुको डेभलपमेन्ट देख्दा उसले बाँधेको मोन्स्टरहरू हार मान्छन्, मात्र हनीपट ब्याजर अझै पनि हार मानेको थिएन, जुन चाहिँ ती दुईटा केटीहरूको साथसाथै खानाको पर्खाइमा थियो। बिहानदेखि बेलुका भइसक्दा रेड फक्स र ती दुईटा केटी नआइपुगेको देख्दा युजियुलाई चिन्ताले सताउन थाल्छ र फ्याल्कनलाई स्काउटको लागि आदेश दिँदै हुन्छ। त्यतिबेलै रेड फक्स जीवन र मृत्युको हालतमा आइपुग्छ। युजियु यो देख्दा एकदम छिटो हिल गर्न थाल्छ रेड फक्सलाई। जब युजियु थाहा पाउँछ कि टोमाहक स्नेकले साउलिङ, साउकिङ र रेड फक्सलाई यस्तो गरेको, ऊ एकदम रिसाउँछ र आफ्नो फुल पावरको साथ टोमाहक स्नेक भएतिर जान थाल्छ। टोमाहक स्नेकले आफ्नो दाँतले साउकिङलाई टोक्दै हुन्छ। जब टोमाहक स्नेक साउकिङलाई खानु लागेको हुन्छ, एउटा ठूलो रुखको जराले टोमाहक स्नेकलाई लाग्छ र पर पुगेर लड्छ। युजियु आफ्नो लेभल 2 को जराले टोमाहक स्नेकलाई फालेपछि साउकिङलाई पकड्छ। टोमाहक स्नेकले युजियुको स्पिरिचुअल एनर्जीलाई चाखेको हुन्छ। टोमाहक स्नेक युजियुलाई मारेपछि जम्मै स्पिरिचुअल एनर्जी खानु खोजेको हुन्छ, तर युजियु धेरै स्ट्रङ भएको थियो, यति स्ट्रङ कि टोमाहक स्नेक उसको अगाडि केही थिएन। युजियुसँग लडाई गर्नुको साटो टोमाहक स्नेक त्यहाँबाट भाग्छ। युजियु एकदम धेरै पीडामा थियो, फिजिकली होइन इमोसनली पेनमा थियो। युजियु साउकिङको यस्तो हालत देख्दा एकदम दुखी थियो। युजियु मात्र होइन, अरू मोन्स्टरहरू पनि एकदम दुखी थिए, जुनलाई साउकिङले एकदम माया गर्थिन्। एकदम हल्ला भइरहेको थियो। त्यतिबेलै युजियु जम्मै मोन्स्टरलाई कराउँछ र जम्मै शान्त हुन्छन्। युजियु साउकिङलाई हिल गर्न थाल्छ। युजियु आफ्नो हाँगाबाट निक्लेको पानी खुवाउँदै हुन्छ। उसले आफ्नो 10 इभोल्युसन पोइन्ट युज गर्छ र आफ्नो लाइफ पनि साउकिङसँग इन्फ्युज गर्छ। लगातार ट्राई गरिरहेको हुन्छ। युजियु साउकिङलाई ठिक पार्नुको लागि आफ्नो जम्मै इभोल्युसन पोइन्ट खर्च गर्छ, र पनि केही हुँदैन। साउकिङ उठ्दिनन्, उसको मुटु चलेको हुँदैन। साउकिङ त्यहीँनेरि मर्छिन्, जबकि उसको बहिनी साउलिङको हालत पनि त्यस्तै थियो। युजियुले आफ्नो फाल्कनबाट थाहा पाउँछ कि साउलिङलाई मान्छेहरूले हस्पिटल लगेको थियो भनेर। साउलिङ कोमामा थिइन्, मर्नु पनि सक्थिन्। यी दुईटा केटीले मोन्स्टरहरूसँग जुन मायाको बन्धन बनाएको थिए, त्यो बन्धन अहिले काम दिँदै थियो। ती मोन्स्टरहरू रिसाउँदै कराउनु थाल्छन्, रुनु थाल्छन् र जम्मै मोन्स्टरहरू टोमाहक स्नेकसँग लड्नुको लागि रेडी थिए। युजियु जम्मै मोन्स्टरलाई खोलिदिन्छ र युजियु टोमाहक स्नेकसँग बदला लिन जान थाल्छ। युजियुको मोन्स्टर अनि टोमाहक बीच एउटा ठूलो लडाई हुन लागेको थियो। हामीको सिन स्टार्ट हुन्छ एकदम धेरै धमाका भएको ठाउँबाट, जहाँ टोमाहक स्नेक अनि रिसले भरिएका युजियुको मोन्स्टरहरू लडाई गर्दा एकदम ठूलो धमाका भएको हुन्छ, जहाँ युजियुको मोन्स्टरहरू आफ्नो ज्यान जोखिममा पारेर लड्दै हुन्छन्। जम्मैतिरबाट टोमाहक स्नेकलाई एट्याकमाथि एट्याक गर्दै हुन्छन्। टोमाहक स्नेकको साइजले गर्दा उसले एडभान्टेज पाएको हुन्छ। लडाईमा साइज म्याटर हुन्थ्यो। जहाँ व्हाइट क्रेन लेभल 3 को थियो र एयर एट्याक गर्नु लागेको हुन्छ, टोमाहक स्नेक सजिलैसँग आफ्नो दाँतले पकड्छ र भुइँमा फालिदिन्छ। अनि लेभल 2 को ब्ल्याक काउ पनि चार्ज गर्न थाल्छ एकदम रफ्तारको साथमा, अनि टोमाहक स्नेकलाई आफ्नो सिङले हानिदिन्छ। तर टोमाहक स्नेकको ठूलो बडीमा केही असर पर्दैन, उल्टै ब्ल्याक काउको सिङ भाँचिन्छ। हनीपट ब्याजर साउलिङसँग बिताको पलहरू सम्झिँदै रुँदै हुन्छ। लेभल 3 को हनीपट ब्याजर टोमाहक स्नेकको जिउमाथि चढ्दै हुन्छ र आफ्नो एकदम तिखो नङ्ग्राले एट्याक गर्नु थाल्छ। दाँतले टुक्दै पनि हुन्छ। यति धेरै एट्याक गर्दा पनि हनीपट ब्याजर टोमाहक स्नेकलाई चोट पुर्याउन सकेको हुँदैन। टोमाहक स्नेकले आफ्नो पुच्छरको मद्दतले हनीपट ब्याजरलाई एट्याक गरिदिन्छ र भुइँमा फालिदिन्छ। वुल्फ पनि एट्याकको लागि रेडी हुन्छन् र चारैतिरबाट टोमाहक स्नेकलाई घेर्दै हुन्छन्। वुल्फहरू टोमाहक स्नेकको आँखा, कान, पुच्छरमा एट्याक गर्दै हुन्छन्। यति धेरै वुल्फले एट्याक गर्दा पनि टोमाहक स्नेकलाई केही असर भएको थिएन। स्नेकले जम्मै वुल्फलाई आफ्नो पुच्छरको मद्दतले एट्याक गर्नु थाल्छ। टोमाहक स्नेकलाई सानो सानो चोटले केही पनि असर पारेको हुँदैन। रेड फक्स टोमाहक स्नेकलाई हेर्दै हुन्छ, जो उसको पुरानो दुश्मन हुन्छ। रेड फक्स पहिला
कमजोर थियो र केटीहरूलाई बचाउन सकेको थिएन, तर अहिले बदला लिनुको लागि एकदम रिसले भरिएको हुन्छ। जब टम हकिस्नेकले रेड फक्सलाई हेर्छ, ऊ बुझ्छ यदि उसले आज रेड फक्सलाई जानु दियो भने पछि उसलाई रेड फक्सले मार्नु सक्छ र टम हकिस्नेक टाइम वेस्ट नगरी एट्याक गर्छ। टम हकिस्नेक आफ्नो मुखले फक्सलाई एकैचोटि खान खोज्छ, तर रेड फक्स त्यो एट्याकलाई डज गर्छ अनि टम हकिस्नेकलाई एट्याक गर्छ। रेड फक्स आफ्नो नङ्ग्रा र दाँतले टम हकिस्नेकलाई टाउकोमा एट्याक गर्दै हुन्छ। टम हकिस्नेक अनि रेड फक्स लडाई गर्दै हुन्छन्। रेड फक्स आफ्नो नङ्ग्रा र दाँतले एट्याक गर्दै हुन्छ। त्यही टम हकिस्नेक डायमन्ड लेदर स्किन, पोइजनस फ्याङ अनि ब्लेड जुन टम हकिस्नेकको टाउको र पुच्छरमा हुन्छ त्यो प्रयोग गर्दै एट्याक गर्दै हुन्छ। टम हकिस्नेक त्यस जंगलको फुड चेनको सबैभन्दा पावरफुल हुन्छ। जब टम हकिस्नेक रेड फक्सलाई एट्याक गर्दै हुन्छ त्यति बेला फ्याल्कन लडाईको मैदानमा आइपुग्छन्। ती फ्याल्कन सानैदेखि युजियूसँग हुर्केका हुन्छन् र फ्याल्कन युजियूलाई आफ्नो बुवा जस्तो मान्थे। आज युजियूलाई टम हकिस्नेकले पीडा दिँदा फाल्कनहरू चुप लागेर बस्नु सकेका थिएनन्। फुल स्पिडमा फ्याल्कनहरू टम हकिस्नेकलाई एट्याक गर्न थाल्छन्। स्पिड पनि यति धेरै थियो कि वरिपरिको जम्मै रुखहरू हावामा उड्दै थिए। रेड फक्स पनि हावाको प्रेसरले गर्दा पर पुग्छ। फ्याल्कन टम हकिस्नेकको डायमन्ड लेदर स्किनलाई आरपार गरिदिन्छन्। हावामा उड्दै जम्मै एंगलबाट एट्याक गर्दै स्नेकलाई पछार्छन्, तर फ्याल्कनहरू धेरै स्पिडमा उडेकोले आफूलाई सम्हाल्न सक्दैनन् अनि भुइँमा झर्छन्। धेरै स्पिडमा एट्याक भएकोले गर्दा टम हकिस्नेक बिहोस हुन्छ, तर टम हकिस्नेक एकछिन पछि उड्छ अनि रेड फक्सलाई एट्याक गर्दै हुन्छ। त्यतिबेला टम हकिस्नेकको एट्याकलाई कसैले रोकिदिन्छ। उसको ब्लेड भएको पुच्छरलाई कसैले त्यहाँ पकडेको हुन्छ। त्यो देख्दा टम हकिस्नेक छक्क पर्छ अनि त्यहाँबाट भाग्नु खोज्दै हुन्छ। युजिऊ लडाईको मैदानमा आइपुगेको हुन्छ। उसले आफ्नो परिवारको यो हालत देख्दा एकदम रिसाउँदै हुन्छ। ब्लेड र रुखको बीच लडाई सुरु भइसकेको थियो। यसपालि शिकारी आफै शिकार हुन लागेको थियो। युजियूले आफ्नो लेभल 2 र लेभल 1 को जराले टम हकिस्नेकलाई बाँधेको हुन्छ। यो पल्ट टम हकिस्नेक भाग्नु सकेको थिएन। युजिऊ आफ्नो फुल पावरले टम हकिस्नेकलाई हावामा उडाउँदै हुन्छ अनि भुइँमा पछार्छ। युजिऊ टम हकिस्नेकलाई धेरै हेट गर्थ्यो किनकि स्नेकले युजियूको परिवारका 2 जनालाई मार्देको हुन्छ अनि टम हकिस्नेक युजियूको हाँगाबाट चिप्लेर युजियूलाई आफ्नो शरीरले बाँधिदिन्छ, तर युजिऊ दरो भइसकेको हुन्छ। युजिऊ आफ्नो जरा र हाँगाले स्नेकको डायमन्ड स्किनलाई खुकुरीले काटे चाहिँ काटिदिँदै हुन्छ। युजिऊ लगातार एट्याकमाथि एट्याक गर्दै हुन्छ। युजिऊ शाओलिङ अनि शाओकिङलाई सम्झिँदै आफ्नो जरालाई मुर्कीमा कन्भर्ट गर्छ। टम हकिस्नेकलाई पञ्चमाथि पञ्च हान्दै हुन्छ। युजिऊ टम हकिस्नेकलाई सजिलै मार्न चाहँदैन थियो। स्नेकलाई तडपाई मार्न चाहन्थ्यो। उसले हरेक परिवारको बदला लिन चाहन्थ्यो। टम हकिस्नेकलाई वारमाथि वार हानेर मारिदिन्छ। यो दुनियाँमा स्ट्रङ मात्र सर्भाइभ गर्थ्यो, वीकलाई स्ट्रङले मारिदिन्थ्यो। त्यही भएर टम हकिस्नेकले शाओलिङ अनि शाओकिङलाई मार्देको हुन्छ अनि खान खोजेको हुन्छ। युजिऊ फुड चेनलाई मजाले बुझ्थ्यो। युजिऊ एकदम दुखी थियो अनि रुँदै थियो। ऊ मात्र होइन, जम्मै मोन्स्टरहरू रुँदै थिए। ती 2टा केटीलाई सम्झिँदै हाम्रो नेक्स्ट सिनमा हामी एउटा सरकारी बिल्डिङ देख्छौं जहाँ पेङ वान आइल्यान्डमा लगातार दुर्घटना हुँदै थियो। 17वटा हवाईजहाज गायब भएका थिए। समुद्रबाट सी बिच निक्लेर शिपलाई खाइदिने, म्युटेन्ट क्रूहरू आकाशमै उडिरहने, यो सब पेङ वान आइल्यान्डमा हुँदै थियो। हामी रिसर्चरहरूबाट थाहा पाउँछौं कि 5000 स्पिरिचुअल बिस्टहरू बिस्तारै बढ्दै थिए भनेर। 1000 स्पिरिचुअल बिस्ट एउटा आर्मीलाई खतरा थियो। त्यही 5000 स्पिरिचुअल बिस्ट एउटा बटालियनलाई खतरा थियो। टिम लिडर जम्मै म्युटेन्ट बिस्टको खोजी गर भन्दै हुन्छन्। त्यतिबेलै जम्मै कम्प्युटर स्क्रिनमा वार्निङ मेसेज आउँछ कि जंगलभित्र 18000 भएको बिस्टको पत्ता लागो भनेर। यस्तो बिस्ट कि ह्युम्यानिटीलाई खतम गर्न सक्ने थियो। तपाईहरुलाई फेरि नयाँ एपिसोडमा स्वागत छ। हाम्रो एपिसोड अँध्यारो रातबाट सुरु हुन्छ जहाँ जंगल सँगसँगै गाउँमा पनि शान्ति छाएको हुन्छ। गाउँको छेउमा एकजना केटीको लास हुन्छ जुन शाओकिङको हुन्छ। शाओकिङका परिवार यो देख्दा कुदेर आउँछन् अनि रुन थाल्छन्। हामी रेड फक्सलाई देख्छौं जो झाडीमा लुकेको हुन्छ। रेड फक्सले शाओकिङको लासलाई उसको परिवार भएसम्म ल्याइदिएको हुन्छ। नेक्स्ट सिनमा हामी जम्मै मोन्स्टरहरू युजियूको छेउमा आएर बसेको देख्छौं। युजिऊ जम्मैलाई धन्यवाद भन्दै हुन्छ उसलाई लडाईमा मद्दत गरेकोमा। युजिऊ जम्मै मोन्स्टरलाई उसको जराबाट निक्लेको पानी दिँदै हुन्छ। जराबाट निक्लेको पानीको लागि यो सब लडाई भएको थियो। यो पानी खानुको लागि टम हकिस्नेक युजियूसँग फाइट खेलेको हुन्छ। युजिऊ जम्मै मोन्स्टरहरूलाई यो पानी खुवाएर अपग्रेड गराउँदै हुन्छ। अपग्रेडको साथसाथ दरो र ठुला पनि हुँदै थिए अनि नयाँ स्किल पनि पाउँदै हुन्छन्। ब्ल्याक काउ अपग्रेड हुन्छ अनि म्युटेन्ट बाइसनमा इभोल्युसन हुन्छ। वुल्फ पनि अपग्रेड हुन्छ अनि म्युटेन्ट विन्ड वुल्फमा इभोल्युसन हुन्छ र एलिमेन्टल एट्रिब्युट्स पनि पाउँछन्। एलिमेन्टल एट्रिब्युट्स यो दुनियाँमा चाहिन्थ्यो नै र युजियूसँग पनि एलिमेन्टल पावरहरू थियो। युजियूको मोन्स्टरहरूले धेरै सहेका थिए। लडाईमा आफ्नो ज्यान पनि जोखिममा राखेका थिए। त्यही भएर युजिऊ जम्मैलाई छोडिदिन्छ र यहाँबाट जाऊ भन्दै हुन्छ। तर मोन्स्टरहरू युजियूलाई छोड्न मानेका हुँदैनन् अनि जम्मै मोन्स्टरहरू युजियूको अगाडि झुक्छन् र युजियूलाई जहिले साथ दिने भएका हुन्छन्। युजियूलाई आफ्नो गुरु मान्न थालेका हुन्छन्। जब युजियूले मोन्स्टरहरूको व्यवहार देख्छ ऊ एकदम इमोसनल हुन्छ। युजिऊ यी जम्मै मोन्स्टरलाई उहीसँग राख्न चाहन्थ्यो, जम्मैलाई प्रोटेक्ट गर्न चाहन्थ्यो। पृथ्वी धेरै ठुलो थियो। युजिऊ जम्मै एक्सप्लोर गर्न चाहन्थ्यो र एकजुट भएर यो ठुलो संसारसँग लड्न सक्थे। टम हकिस्नेकसँग लडाई सकिएको हुन्छ तर यसो विचार गर्दा लडाई कहिले भएको थिएन जस्तो थियो। जम्मै मोन्स्टरलाई त्यहाँ देख्दा युजिऊ निकै खुसी हुन्छ।
हुन्छ, आफ्नो परिवार भन्दा ठुलो के नै हुन्छ र। त्यस जंगलमा अब युजिउको शासन चल्दै हुन्छ। युजिउ ती मन्स्टरलाई केही न केही काममा इन्गेज गराउँदै हुन्छ। जस्तै पेरिगिन फाल्कन आकाशमा उडेर हेरविचार गर्दै थिए, त्यही विनवुल्फ क्राउनको हेरविचार गर्दै हुन्छन्। अनि बाइजन मंकी लडाईको मैदानबाट ठूला ठूला ढुङ्गाहरू हटाउँदै हुन्छन्। रेड फक्स जम्मैको हेरविचार गर्दै हुन्छ। रेड फक्स एउटा तरिकाले गार्डियन भएको हुन्छ। त्यहाँ भएको मन्स्टरहरू केही न केही काम गर्दै हुन्छन्, तर एउटा यस्तो मन्स्टर थियो जुन केही काम नगरी सुतिरहेको हुन्छ। त्यही भएर युजिउको पिटाइ पनि खाइरहेको हुन्छ। त्यो मन्स्टर हनीपट ब्याजर थियो, जो युजिउसँग जहिले झगडा मात्र गर्थ्यो। युजिउ अनि हनीपट ब्याजर झगडा गर्दै हुन्छन्। त्यतिबेला एउटा चम्किलो लाइट युजिउको शरीरमा पर्छ। त्यो घाम त थिएन, तर त्यो लाइट युजिउको छेउमा आउँदै हुन्छ। युजिउ आफ्नोतिर यस्तो रफ्तारमा लाइटको बल आएको देख्दा एकदम डराउँछ। युजिउ आफ्नो हाँकाले लाइटलाई रोक्नु खोज्छ, तर केही फाइदा हुँदैन। लाइट उसको जराको आरपार छिर्दै आइरहेको हुन्छ। लाइट युजिउको जरामा आउँछ र सानो म्याजिक फेरीमा कन्भर्ट हुन्छ। हामी थाहा पाउँछौँ कि त्यो स्पिरिट साउकिङको हुन्छ, किनकि युजिउले आफ्नो लाइफ साउकिङलाई हिल गर्दा फ्युज गरेको हुन्छ। त्यतिबेला युजिउले आफ्नो हाँगाबाट निक्लेको पानी पनि खुवाइदिएको हुन्छ। त्यही भएर साउकिङ म्युटेन्ट स्पिरिटमा ट्रान्सफर्म भएको थियो। युजिउको जराले सोल नरिशमेन्ट गर्न सक्थ्यो, त्यही भएर साउकिङ सोल नरिशमेन्ट पाउनको लागि युजिउको जरामा आएको हुन्छन्। साउकिङ यस्तो स्पिरिटमा कन्भर्ट भएको हुन्छन् कि फिजिकल एट्याकको केही एफेक्ट हुँदैन थियो र इभल भएर टेलिपेथी पावर पनि पाउन सक्थिन्। रुटबाट स्पिरिचुअल पावर अब्जर्भ गरेर पहिलोचोटि आफ्नो आँखा खोल्छिन् र आफ्नो आँखा अगाडि युजिउलाई देख्छिन्। अनि साउकिङ युजिउलाई आफ्नो गुरु मान्छिन्। साउकिङ जो अहिले स्पिरिट भएको हुन्छन्, उसले आफ्नो प्रिभियस लाइफको बारेमा केही थाहा हुँदैन, उसले जम्मै बिर्सेको हुन्छन्। युजिउ फेरि हि साउकिङ भनेर बोलाउँछ। युजिउ कसम खान्छ कि ऊ जहिले उसलाई प्रोटेक्ट गर्छ अनि पावरफुल बनाउँछ भनेर। जब युजिउ साउकिङसँग बोल्दै हुन्छ, त्यतिबेला हनीपट ब्याजर कन्फ्युज थियो। हनीपट ब्याजर साउकिङको स्पिरिटलाई देख्दैन थियो। हनीपट ब्याजरलाई लाग्छ कि युजिउ उसँग एकदम राम्रो गफ गर्दै थियो भनेर, अनि ऊ युजिउको लागि एकदम इम्पोर्टेन्ट थियो भनेर। हनीपट ब्याजर युजिउले उसलाई यस्तो इम्पोर्टेन्स दिएको देख्दा एकदम लजाउँदै हुन्छ। त्यही साउकिङको टाउको एकदम दुख्दै हुन्छ र प्रिभियस लाइफको भिजन आउँदै हुन्छ। हामी थाहा पाउँछौँ कि साउलिङ अनि साउकिङ जुडुवा हो भनेर। साउकिङ आफ्नो टेलिप्याथीले साउलिङसँग मेमोरी सेयर गर्दै थिइन्। पहिलोचोटि टेलिप्याथी युज गर्दा साउकिङको टाउको एकदम दुख्दै हुन्छ। युजिउ साउलिङको स्पिरिचुअल एनर्जीलाई स्टेबल पार्नुको लागि आफ्नो लाइफ एसेन्सको ड्रपलेट उसको माथि झार्दिन्छ। लाइफ एसेन्स पाएर साउकिङ हेर्दा हेर्दै बढ्न थाल्छिन् र पावर पनि बढ्दै हुन्छ। साउकिङ अब एक्सटर्न पोजिसन गर्न सक्थिन्। साउलिङसँग टेलिप्याथीबाट कनेक्ट भएर अब क्लियर भिजन देख्नु थालेकी हुन्थिन्। एक्सटर्न पोजिसनको मद्दतले आफूलाई अनि युजिउलाई साउलिङको रुममा लगेकी हुन्छन्। साउकिङ यति धेरै स्ट्रङ थिइन् कि कोमामा भएको साउलिङलाई प्रोसेस गर्न सक्थिन्। उसको बडी पार्टहरू हलाउँदै हुन्छन्, तर उसको पनि एउटा लिमिट थियो। साउकिङ एकदम गल्छिन्, उसको माना पनि सकिएको हुन्छ। तर इनफ प्र्याक्टिस अनि टाइमसँग युजिउ स्योर थियो कि साउकिङ साउलिनको बडीलाई धेरै टाइमसम्म प्रोसेस गर्न सक्थिन् भनेर। जहाँ युजिउ साउकिङलाई साउलिन बनाउन खोज्दै हुन्छ, त्यतिबेला रिसर्चरको टिम आफ्नो मेम्बरसँग जंगलमा आइपुग्छन्। अब रिसर्चरको टार्गेट मिस्ट्री माउन्टेन थियो, तर मिस्ट्री माउन्टेनको आधी पार्टलाई जहिले हुस्सेले घेरिरहेको हुन्थ्यो। त्यो ग्रुप त्यहाँ भएको एउटा सानो गाउँमा जाँदै हुन्छन्। स्याटेलाइटको मद्दतले गाउँको लोकेसन भेट्छन् अनि रिसर्चरहरू आफूसँग फायर पावर सुपर ह्युमेनको एउटा बटालियनलाई लगेको हुन्छन् मन्स्टरहरूसँग लड्नको लागि। सुपर ह्युमेन जसको अवेकनिङ कम्प्लिट थियो र स्पिरिचुअल एनर्जीलाई एडप्ट गर्न सक्थिए अनि नर्मल ह्युमेन भन्दा निकै पावरफुल हुन्छन्। सुपर ह्युमेन जो आफ्नो पावर ह्युमेनिटीलाई बचाउनको लागि प्रयोग गर्थे। हामी एकजना मान्छेलाई देख्छौँ जो पुरै बटालियनको क्याप्टेन अनि एनिमल डक्टरको साथसाथ रिसर्चर पनि हुन्छन्, र अर्को यान गो युन जो चाहिँ सुपर ह्युमेनको फर्स्ट जेनेरेसनको सोल्जर हुन्छन्। गाडीबाट जानु इम्पोसिबल थियो किनकि त्यो बाटो एकदम सानो थियो गाडी छिर्नको लागि। रिसर्चरहरू आफ्नो गाडीलाई पछाडि राखेर हिँड्दै जानुमा मजबुर भएका थिए। गाउँको छेउमा आइपुग्दा गाउँबाट कराको र हल्लाको आवाज आउँदै हुन्छ। कराको सुन्दा यान गो युन आफ्नो सुपर ह्युमेन स्पिडको मद्दतले गाउँतिर जान्छ गाउँको मान्छेलाई मद्दत गर्न। नेक्स्ट सिनमा हामी युजिउ अनि साउकिङ खेल्दै गरेको देख्छौँ, जो आफ्नो जीवनलाई इन्जोय गर्दै हुन्छन्। हेर्दा हेर्दै साउकिङ धेरै स्ट्रङ भइसकेको थिइन्। उसले अब टेलिपेथीको मद्दतले सामानहरूलाई उडाउन सक्ने भएको थिइन् र साउकिङलाई छिटोभन्दा छिटो स्ट्रङ हुनु थियो किनकि समयको केही भरोसा थिएन र यदि उसको एरियामा कोही आएर उसको परिवारलाई चोट पुर्यायो भने लडाई हुने सम्भावना थियो। तर अहिलेको लागि युजिउ लडाई गर्न चाहँदैन थियो। ऊ अहिले लुकेर बस्न चाहन्थ्यो र आफूलाई इभल्भ गर्न चाहन्थ्यो। आफूलाई लुकाउनको लागि युजिउ आफ्नो डेन्स फग अनि हेलिक्युनोजेनिक स्किललाई एक्टिभेट गरिदिन्छ किनकि डेन्स फगको भित्र केही पनि देखिँदैन थियो। युजिउको हुस्से यति धेरै पावरफुल थियो कि एउटा शहरलाई प्यारालाइज गर्न सक्थ्यो अनि युजिउको मन्स्टरहरू पनि यो हुस्सेलाई एडप्ट गर्न सक्ने थिए भन्ने युजिउलाई विश्वास थियो। युजिउ बिस्तारै बिस्तारै एउटा राज्य बनाउँदै थियो। बिस्तारै बिस्तारै यो एरिया युजिउको हुनेवाला थियो।